नमस्ते साथीहरु, म आज एउटा अर्को नयाँ टपिक लिएर हजुरहरुको अगाडि आएको छु। तपाईहरु टपिक हेरेर बुझि नै हाल्नुभयो होला आजको टपिक के छ भनेर। प्र्याक्टिकल्स इन बीएमएस। धेरै जना भन्छन् कि बीएमएस मा प्र्याक्टिकल नै हुँदैन। ती साथीहरुलाई साथसाथै जो बीएमएस मा इन्ट्रेस्टेड छन् उनीहरुको लागि यो भिडियो अति नै युजफुल हुनेछ। यो सिलेबस चाहिँ सीसीआईएम को हो। हामी सबैले यसलाई फलो गर्छौं र बीएमएस स्कलर को लागि यो चाहिँ बेस्ट सिलेबस को रूपमा पनि हो। लौ त अगाडि हेरौं साथीहरु के छन् भनेर। हामीहरुले प्रोफेसनल वाइज कुन सब्जेक्टमा के प्र्याक्टिकल हुन्छ भनेर त्यो हेर्छौं। फर्स्ट अफ अल फर्स्ट प्रोब को क्रिया शरीर अर्थात फिजियोलोजीमा कुन प्र्याक्टिकल हुन्छ भनेर हेर्छौं। आयुर्वेदिक प्र्याक्टिकल्समा एसेसमेन्ट अफ प्रकृति, यहाँ हामीहरु प्रकृतिको जाँच गर्छौं। जस्तै कि मानिस वात छ कि पित्त छ कि कफ छ वा द्वन्द्व प्रकृतिको छ वा सम प्रकृतिको पनि हुन सक्छ। एसेसमेन्ट अफ दोष, यसमा हामीहरु दोषको वृद्धि र क्षयको लक्षण हेर्छौं। एसेसमेन्ट अफ धातु, यसमा रस रक्त मांस मेद अस्थि मज्जा शुक्र धातुहरुको वृद्धि र क्षय लक्षणको जाँच गर्छौं। एसेसमेन्ट अफ अग्नि, यसमा मानिसको अग्निको बारेमा जाँच गर्छौं। जस्तै मानिसको अग्नि मृदु छ या तीक्ष्ण छ या सम छ वा विषम अग्नि छ। एसेसमेन्ट अफ कोष्ठ, हामीहरु यसमा कोष्ठ अर्थात जीआईटी को जाँच गर्छौं। जस्तै कि कोष्ठ मृदु कोष्ठ छ वा तीक्ष्ण कोष्ठ छ वा सम कोष्ठ छ वा मध्य कोष्ठ छ। एसेसमेन्ट अफ सार, हामीहरु सारको परीक्षा गर्छौं। नाडी परीक्षा अर्थात पल्स एक्जामिनेसन आयुर्वेदिक तरिकाले गर्छौं। मोडर्न फिजियोलोजी को प्र्याक्टिकल को कुरा गर्ने हो भने यसमा इन्ट्रोडक्सन टु ल्याबोरेटरी इन्स्ट्रुमेन्ट, ल्याबोरेटरीमा भएका इन्स्ट्रुमेन्ट्सहरुको बारेमा इन्ट्रोडक्सन गरिन्छ। जस्तै सिम्पल एन्ड कम्पाउन्ड माइक्रोस्कोप, स्काल्प भेन्सेट, बल्ब फर ब्लड कलेक्सन, सालिस हेमोमिटर, हेमोसाइटोमिटर, पिपेट्स, यूरिनोमिटर, एल्बिनोमिटर, स्टेथोस्कोप, बीपी एपेटस, हार्पेन्डेंस क्यालिपर, क्लिनिकल हैमर, टर्निंग फोर्क, स्टॉप वॉच, थर्मोमीटर, सेन्ट्रिफ्यूज मशीन, ईसीजी मशीन, कलेक्शन अफ ब्लड सैंपल गर्छौं। हामीहरु ब्लड सैंपल चाहिँ कलेक्शन गर्छौं, प्रिक गर्छौं, भेन पंप्सन मेथड गर्छौं र युज अफ एन्टिकोगुलेन्ट्स, एन्टिकोगुलेन्ट्स को के युज छन् त्यसको बारेमा हामीहरु हेर्छौं। प्रिपरेसन अफ ब्लड स्मेयर एन्ड स्टेनिङ, हामीहरु ब्लड स्मेयर बनाउँछौं र त्यसको स्टेन गर्छौं। एस्टिमेसन अफ हेमोग्लोबिन, हामीहरु हेमोग्लोबिन को जाँच गर्छौं, पत्ता लगाउँछौं बाइ हेमोग्लोबिनोमिटर र साहिल्स हेमोमिटरले। माइक्रोस्कोपिक एक्जामिनेसन अफ ब्लड, हामीहरु ब्लड को माइक्रोस्कोपिक एक्जामिनेसन गर्छौं। जस्तै कि टोटल आरबीसी काउन्ट पत्ता लगाउँछौं, टोटल डब्ल्यूबीसी काउन्ट पत्ता लगाउँछौं, डिफरेन्शियल ल्युकोसाइट काउन्ट अर्थात डीएलसी पत्ता लगाउँछौं, प्याक्ड सेल वॉल्युम डेमोन्स्ट्रेसन गर्छौं, ईएसआर डेमोन्स्ट्रेसन, इरिथ्रोसाइट्स डेमोन्स्ट्रेसन रेट डेमोन्स्ट्रेसन, ब्लिडिङ टाइम, क्लोटिङ टाइम, ब्लड ग्रुपिङ एन्ड आरएस टाइपिङ, एक्जामिनेसन अफ कार्डियोभास्कुलर सिस्टम, हामीहरु कार्डियोभास्कुलर सिस्टम को एक्जामिनेसन गर्छौं। पल्स एक्जामिनेसन, आर्टेरियल ब्लड प्रेसर मेजरमेंट, ओके आर्टेरियल ब्लड प्रेसर मेजरमेंट गर्छौं। एक्जामिनेसन अफ हार्ट साउन्ड, हार्ट को विभिन्न साउन्ड हुन्छ त्यसमा को जुन नर्मल साउन्ड हुन्छ त्यसको हामीहरु एक्जामिनेसन गर्छौं। ईसीजी डेमोन्स्ट्रेसन, ओके इलेक्ट्रोकार्डियोग्राम एक्जामिनेसन गर्छौं, त्यसको सर्ट इन्ट्रोडक्सन हामीहरु हेर्छौं। एक्जामिनेसन अफ रेस्पिरेटरी सिस्टम, रेस्पिरेटरी सिस्टममा जस्तै ट्रेकिया, लेडिङ्स, लङ्सहरु पर्छन् त्यसको बारेमा एक्जामिनेसन गर्छौं, त्यसलाई पत्ता लगाउँछौं, त्यसको नर्मल फंक्सनिङ के छ भनेर एक्जामिनेसन गर्छौं। रेस्पिरेटरी रेट कति छ हैन, ब्रिदिङ साउन्ड कस्तो आउँछ, स्पाइरोमिटर को बारेमा सर्ट डेमोन्स्ट्रेसन दिन्छौं। एक्जामिनेसन अफ नर्भस सिस्टम, त्यसमा भएका सेन्सरी र मोटर इम्पल्स को बारेमा हामीहरु प्र्याक्टिकल गर्छौं। युरिन एक्जामिनेसन, युरिन एक्जामिनेसनमा फिजिकल एक्जामिनेसन गर्छौं युरिन को, जसमा हामीहरु त्यसको कलर, स्मेल र टेस्ट को बारेमा पत्ता लगाउँछौं। फिजिकल एक्जामिनेसन अनि केमिकल एक्जामिनेसन, केमिकल एक्जामिनेसनमा त्यसको के केमिकल रिएक्सन हुन्छ, टेस्ट फर नर्मल, नर्मल टेस्ट गर्छौं। कन्स्टिट्युट अफ युरिन, युरिनमा कुन पार्टिकल्स केमिकल्सहरु छन् त्यसको हामीहरु हेर्छौं। डिटेक्सन अफ स्पेसिफिक ग्राभिटी एन्ड रिएक्सन अफ युरिन, र युरिन को स्पेसिफिक ग्राभिटी र रिएक्सन अफ युरिनले गर्दा के हुन्छ त्यो हामीहरु हेर्छौं। क्रिया शरीर पछि शरीर रचना अर्थात एनाटोमी, यसमा के प्र्याक्टिकल्स गर्नुपर्छ भनेर हेरौं। प्र्याक्टिकल स्टडी अफ बोन्स, बोन्स जुन हाम्रो शरीरमा 206 वटा हुन्छ त्यसको प्र्याक्टिकल स्टडी गर्छौं अर्थात डिटेल स्टडी गर्छौं। प्र्याक्टिकल स्टडी अफ अर्गन्स, हाम्रो शरीरमा डिफ्रेन्ट अर्गन्सहरु जस्तै लिभर, स्प्लिन, स्किन यिनीहरुको चाहिँ प्र्याक्टिकल स्टडी गर्छौं।
प्र्याक्टिकल स्टडी अफ सर्फेस एन्ड रेडियोलोजिकल एनाटोमी। सर्फेस एनाटोमीमा हामीहरू के हेर्छौँ भने हाम्रो शरीरमा विभिन्न अर्गन्सहरू हुन्छ, त्यो अर्गन्सहरूलाई सर्फेसली कुन ठाउँमा हुन्छ त्यसको लोकेसन पत्ता गर्छौँ र हाम्रो बडीमा के गर्छौँ मार्क गरेर त्यसलाई पत्ता लगाउने गर्छौँ त्यसको लोकेसन। र रेडियोलोजिकल एनाटोमीमा जस्तै कि एक्सरे पत्ता लगाउने हामीहरू सिक्छौँ। सब विच्छेदन अर्थात् डिटेल डाइसेक्सन अफ दि होल बडी, हामीहरू होल बडी पूरी शरीरको सब विच्छेदन अथवा डाइसेक्सन गर्छौँ। प्र्याक्टिकल स्टडी अफ लोकेसन अफ मर्म, हाम्रो शरीरमा जुन 107 भाइटल पोइन्ट्स हुन्छ त्यसको चाहिँ लोकेसनको हामीहरू के गर्छौँ प्र्याक्टिकल गर्छौँ। डेमोन्स्ट्रेसन अफ हिस्टोलोजी स्लाइड्स एटलिस्ट 10 स्लाइड्स। ओके, हामीहरू हिस्टोलोजी स्लाइड्सहरू जस्तै कि स्पर्म सेल्स, ओभा, ओस्टियोसाइट्स, हेपाटोसाइट्स यिनीहरूको चाहिँ हिस्टोलोजी माइक्रोस्कोपमा तिनीहरूको स्लाइड्सको हेर्छौँ। फर्स्ट प्रोफेसनल पछि सेकेन्ड प्रोफेसनलमा के प्र्याक्टिकल्स गर्नुपर्छ भनेर हेरौँ। फर्स्ट अफ अल द्रव्य गुणमा स्टडी अफ माइक्रोस्कोपिक क्यारेक्टर्स एन्ड डेमोन्स्ट्रेसन अफ अर्गानोलेप्टिक क्यारेक्टरिस्टिक्स। अर्गानोलेप्टिक क्यारेक्टरिस्टिक्समा त्यही कलर, स्मेल र टेस्ट पर्दछ। ग्रह्य अग्रह्यत्व अफ द फ्लोइङ प्लान्ट्स एन्ड देयर युजफुल पार्ट्स। कन्दमा गुडुची तथा अति श्रृङ्खलाको बारेमा पढ्ने, पत्रमा वसा र कुमारीको, पुष्पमा धातकी और जपको, फलमा मरीच, मदन फल और भिडंग को, बीजमा एरंड और कपिकक्षु को, त्वकमा कूटज और अर्जुन और अश्वत्थ को, मूलमा पुनर्नवा और चित्रक पढ़ने, निर्यास और एक्जुडेटमा गुगलू और मुख रस पढ़ने, जांगम द्रव्यमा मधु और घृत के बारे में पढ़ने, रिकॉर्ड्स ऑफ हर्बेरियम सीट ऑफ 100 मेडिसिनल प्लांट्स एंड कंपोजिट स्टडी टूर। ठीक छ, कम्तीमा 100वटा मेडिसिनल प्लांट को हर्बेरियम सीट बनाउने र कंपोजिट टूर हुन्छ अर्को स्टेटमा, फिल्ड नलेज हुनु पर्यो र प्रोक्युरमेन्ट अफ प्लांट स्पेसिस। द्रव्य गुणपछि रोग निदान अर्थात् पैथोलोजीमा के प्र्याक्टिकल्स गर्नुपर्छ भनेर हेरौँ। फंडामेंटल प्रिंसिपल्स अफ ल्याबोरेटरी टेस्ट। ओके, इंट्रोडक्शन टू ल्याबोरेटरी को इंट्रोडक्शन गराइन्छ। स्टरलाइजेसन भनेको हो के र कसरी स्टरलाइज गर्ने त्यसको बारेमा जानकारी दिन्छ। ग्लासवेयर्स, सल्युसन, रिएजेंट्स, ल्याबमा डिफ्रेन्ट टाइप्स अफ सल्युसन र रिएजेंट्सहरू हुन्छ तिनीहरूको नलेज गराइन्छ। ओके, एन्ड सेफ्टी प्रोसिडर्स, डिस्पोजल अफ बायोमेडिकल वेस्ट हैन, डिफ्रेन्ट टाइप्स अफ बायोमेडिकल वेस्टेजहरू हुन्छ तिनीहरूलाई कसरी डिस्पोजल गर्ने त्यसको जानकारी दिन्छ हैन। हेमाटोलोजीमा हेमोग्लोबिन एस्टिमेसन गराइन्छ। ब्लड सेल्स काउन्टिङ जस्तै कि WBC, RBC, प्लेटलेट्स काउन्ट निकालिन्छ। हेमाटोक्रिट अर्थात् प्याक्ड सेल भोल्युम। इरिथ्रोसाइटले के इन्डिकेट गर्छ भने MCB, MCH, MCHC, पेरिफेरल ब्लड स्मेयर, स्टेनिङ टेक्निक। ओके, एन्ड डिफरेन्शियल ल्युकोसाइट काउन्ट DLC, पेरिफेरल ब्लड फिल्म एक्जामिनेसन इन एनेमिया, ल्युकेमिया, मलेरिया, फिलेरिया हैन, यिनीहरूमा चाहिँ के गर्छ भने ब्लड एक्जामिनेसन गरिन्छ। ESR, इरिथ्रोसाइट सेडिमेन्टेसन रेट एस्टिमेट गरिन्छ। स्क्रिनिङ टेस्ट फर ब्लिडिङ डिसअर्डर। फिजियोलोजीमा हामीहरू नर्मली ब्लिडिङ टाइम पत्ता लगाइरहेको थियौँ, तर यहाँ ब्लिडिङ डिसअर्डर भएमा ब्लिडिङ टाइम कति हुन्छ, क्लोटिङ टाइम कति हुन्छ त्यो एस्टिमेट गर्छौँ। डेमोन्स्ट्रेसन अफ प्रोथम्बिन टाइम। ओके, डिसअर्डर भएमा प्रोथम्बिन टाइम कति हो त्यो डेमोन्स्ट्रेट गरिन्छ। ब्लड ग्रुपिङ एबियो सिस्टमद्वारा तथा RNA टाइपिङ, द्याट इज पोजिटिभ नेगेटिभ, ब्लड पोजिटिभ हो कि नेगेटिभ हो रिसर्च सिस्टम त्यो इन्डिकेट गर्छ। युरिन एक्जामिनेसनमा हामीहरू आयुर्वेद अनुसार मूत्र परीक्षा गरिन्छ। फिजिकल एक्जामिनेसनमा त्यसको भोल्युम कति हो, रिएक्सन अर्थात् pH र स्पेसिफिक ग्रेभिटी पत्ता लगाइन्छौँ। केमिकल एक्जामिनेसनको लागि प्रोटिन, ग्लुकोज, फोस्फेट, कीटोन, बाइल साइट्स, बाइल पिगमेन्ट यिनीहरूको एस्टिमेसन गर्छौँ। डिप स्टिक एक्जामिनेसन जुन पिक्चरमा दिएको छ। डेमोन्स्ट्रेसन अफ माइक्रोस्कोपिक एक्जामिनेसन। ओके, माइक्रोस्कोपबाट हेर्दा के एक्जामिनेसन हुन्छ। अब युरिन एक्जामिनेसन पछि स्टुल एक्जामिनेसन। स्टुललाई आयुर्वेदमा पुरिस भनिन्छ। आयुर्वेद अनुसार पुरिस परीक्षा, त्यसको फिजिकल एक्जामिनेसन गरिन्छ। सामनिराम परीक्षा गरिन्छ। माइक्रोस्कोपिक एक्जामिनेसन अफ ओभा एन्ड सिस्ट डेमोन्स्ट्रेसन हैन, यिनीहरूको माइक्रोस्कोपिक एक्जामिनेसन गरेर डेमोन्स्ट्रेट गरिन्छ ओभा र सिस्टको।
occult blood test which is given in the figure, demonstration of sputum examination. अब sputum examination आयुर्वेद अनुसार ST1 परीक्षा भनिन्छ यसलाई। यसको फिजिकल, केमिकल र माइक्रोस्कोपिक एक्जामिनेसन गरिन्छ, सैंपल कलेक्शन गरिन्छ एन्ड डेमोन्स्ट्रेसन अफ AFB एसिड फास्ट बैसिलस। डेमोन्स्ट्रेसन अफ सीमेन एक्जामिनेसन, सीमेन मीन्स स्पर्म। ओके, आयुर्वेद अनुसार रेत परीक्षा भनिन्छ। ओके, स्पर्म सेल्स एक्जामिनेसन, सीमेन एक्जामिनेसन गरिन्छ, बायोकेमिकल एक्जामिनेसन, डेमोन्स्ट्रेसन, ब्लड ग्लुकोज, सेरम बिलिरुबिन, ब्लड यूरिया, लिपिड प्रोफाइल, सेरम क्रेटिनिन, सेरम यूरिक एसिड, यिनीहरूको चाहिँ एक्जामिनेसन गरिन्छ। डेमोन्स्ट्रेसन अफ डिफरेंट स्टेनिंग टेक्निक इन बायोलॉजी, माइक्रोबायोलॉजी, डेमोन्स्ट्रेसन अफ सेरो इम्यूनोलॉजिकल इन्वेस्टिगेशन, RA एंड वाइडल टेस्ट, ल्याबोरेटरी रेकर्ड में मेन्टेनेंस अफ ल्याबोरेटरी रेकर्ड बुक हैन, ल्याबोरेटरी में भएको रेकर्ड बुक कसरी मेन्टेन गर्ने त्यसको बारेमा जानकारी गराइन्छ। बेसाइड प्र्याक्टिकल, प्र्याक्टिकलको अलावा क्लिनिकल मेथड पनि सिकाइन्छ। इंट्रोडक्शन एंड डेमोन्स्ट्रेसन अफ क्लिनिकल मेथड, क्लिनिकल मेथड को डेमोन्स्ट्रेसन र इंट्रोडक्शन गराइन्छ। जनरल एंड सिस्टमेटिक एक्जामिनेसन, प्रैक्टिकल डेमोन्स्ट्रेसन अफ एक्जामिनेसन अफ रोग बेस्ड अन पंचनिदान, प्रैक्टिकल डेमोन्स्ट्रेसन गराइन्छ र रोगको एक्जामिनेसन गरिन्छ के को आधारमा त पंचनिदानको आधारमा, दैट इज निदान, पूर्वरूप, रूप, उपसय एंड संप्राप्ति। डेमोन्स्ट्रेसन अफ इंस्ट्रूमेंट यूज फॉर क्लिनिकल एक्जामिनेसन, क्लिनिकल एक्जामिनेसन में जुन जुन इंस्ट्रूमेंट को उपयोग गरिन्छ तिनीहरूको डेमोन्स्ट्रेसन गराइन्छ, तिनीहरूको सर्ट इंट्रोडक्शन गराइन्छ। प्रैक्टिकल रिकॉर्ड्स अफ क्लिनिकल एक्जामिनेसन अफ एट लीस्ट 20 लॉन्ग केसेस इन IPT इंक्लूडिंग आतुर, बल, प्रमाण परीक्षा। प्रैक्टिकल रिकॉर्ड्स ऑफ क्लिनिकल एक्जामिनेशन ऑफ एट लीस्ट 20 शॉर्ट केसेस बेस्ड ऑन अष्टविध परीक्षा इन OPD। त्यस्तै डेमोन्स्ट्रेसन अफ ECG, ओके, इलेक्ट्रोकार्डियोग्राम, USG, अल्ट्रासोनोग्राफी एंड रेडियो इमेजिंग टेक्निक्स, दैट इज MRI, CT स्कैन, यिनीहरूको चाहिँ सर्ट इंट्रोडक्शन डेमोन्स्ट्रेसन देखाइन्छ। द्रव्य गुण र रोग निदान पछि रसशास्त्रमा के प्र्याक्टिकल्स गर्नुपर्छ भने हेरौँ। प्र्याक्टिकल्स फर डेमोन्स्ट्रेसन, देखाउनको लागि, और ग्रुप प्र्याक्टिकल्स, ग्रुपमा गरिने प्र्याक्टिकल्सहरू, हिङ्गुलत, रसिद्धि और हिङ्गुलोथ पारद भस्म 4 फ्रम इच ग्रुप, 4 ग्रुपबाट एउटा, फर्स्ट ग्रुप अभ्रक भस्म, स्वर्ण माक्षिक भस्म, ताम्र भस्म, सेकेंड ग्रुप भङ्ग भस्म, नाग भस्म, यशोद भस्म, थर्ड मंडूर भस्म, काशिश भस्म, 4 शंख भस्म, कपर्दिक भस्म, गोदंती भस्म, 3 पिष्टि, पिष्टि में 1 प्रवाल पिष्टि, जहर मोहरा और अकिक पिष्टि, 3 कंठ मणि पिष्टि, मुक्त पिष्टि, द्रुति में 1 गंधक, एउटा गंधक द्रुति, फर्मुलेसन में 4 1 फ्रम इच ग्रुप, 4 ग्रुपबाट एउटा कम से कम बनाउने, रस सिंदूर, स्वर्णभंग, समीर पानंग रस, सेकेंड ग्रुप सप्तमृत लोह, पुनर्नवा मंडूर, नव्यस लोह, थर्ड ग्रुप अग्नितुंडी वटी, त्रिभुवन कीर्ति रस, सूतशेखर रस, लघु सूतशेखर रस, फोर्थ ग्रुप आरोग्यवर्धिनी वटी, लघु मालिनी वसंत रस, हिंगुलेश्वर रस, आनंद भैरव रस, रस प्रवर्तिनी वटी, ETC। अब रसशास्त्रपछि हामीहरू विसर्जय कल्पनामा के प्र्याक्टिकल्स गर्नुपर्छ भने हेर्छौँ। फ्लोइङ प्र्याक्टिकल्स टु बी परफर्म्ड मिनिमम फ्रम 1 फ्रम इच क्याटेगोरी, प्रत्येक क्याटेगोरीबाट कमसेकम एउटा गर्नै पर्छ। साथसाथै तिनीहरूका मेथड अफ प्रिपरेसन, थेरापेउटिक युजेस, डोज एन्ड अनुपानको बारेमा जान्नुपर्छ। सबैभन्दा पहिला सौरस, अदरक सौरस, तुलसी सौरस, कुमारी सौरस, बसा फुटपाक सौरस। कल्कमा निम्न कल्क र सोन कल्क, क्वाथमा पुनर्वाष्टक क्वाथ, ओके, रसना सप्तक क्वाथ, कुलथ क्वाथ, ओके। हिममा धान्यक हिम, सारीवादी हिम, फांटमा पंचकोल फांट, यष्टुमधी फांट, प्रमथ्यामा मुस्तादी प्रमथ्या, मंथमा खजूर आदि मंथ, औषध सिद्ध पानीयमा षडंग पानीय, लक्षारस, ओके। अर्कमा यवानी अर्क, गुलाब अर्क, मिश्रे अर्क, पानकमा चिंचा पानक, चंदन पानक, ओके। सार्करमा
सार्करमा चाहिँ बनपसा सार्कर, निम्बु सार्कर, चूर्णमा सीतोपलादी चूर्ण, हिंगु वाष्टक चूर्ण, गुटिकामा चित्रकादी गुटक्या, ओके। संजीवनी वटी, गुग्लुमा त्रिफला गुग्लू, किशोर गुग्लू, अवलेमा चमनप्राश अवले, वसा अवले, व्याघ्री हरितक्री अवले, मणिभद्र अवले। रसक्रियामा दार्वी रसक्रिया, गुडुची घन, कुटच घन। खंडमा हरिद्रा खंड, नारिकेला खंड, सौभाग्य शुंठी पाक। सत्वमा अमृत सत्व, वर्तीमा फलवर्ती, चंद्रोदयावर्ती। लवणमा अर्क लवण, नारिकेल लवण। मसीमा त्रिफला मसी, मयूरपिच्छ मसी। क्षीरपाकमा अर्जुन क्षीरपाक, रसोन क्षीरपाक, शुंठी क्षीरपाक। क्षारमा अपमार्ग क्षार, स्नुही क्षार र क्षारसूत्र। मंद्र, पेय, विलेपी, यवागु, क्षीर, बसा वर। युषमा मुग्ध युष, सप्तमुस्तिका युष, कुलथ युष। अरिष्टमा चाहिँ कुटज अरिष्ट, तक्र अरिष्ट। आसवमा चाहिँ कुमार्य आसव, कनक आसव। सुक्त कल्पनामा कांजी, उदकमा तंडुलोदक, ओके। उपनामा चाहिँ अटसी उपना, सिक्त तेल निर्माण। मलहरमा चाहिँ सर्जर मलहर, गंधक मलहर, क्रीम, इमुल्सन, स्नेह कल्पनामा चाहिँ स्नेह कल्पना। स्नेह मूर्छनामा चाहिँ घृत मूर्छना, तेल मूर्छना, घृत कल्पना, जत्यादि घृत, त्रिफला घृत, क्षीर षटफल घृत। तेल कल्पनामा चाहिँ पंचगुण तेल, अर्क तेल, वला तेल, जत्यादि तेल, तेल पत्न, भलातक तेल पातन, जयफल तेल पातन। शोधनमा गुग्लू र हिंगुलको। भिजिट अफ मिनिमम 3 GMP एप्रुभड आयुर्वेदिक मैन्युफैक्चरिंग यूनिट्स, ओके। भिजिट गर्नुपर्छ हामीहरूले कमसेकम 3वटा GMP एप्रुभड भएको आयुर्वेदिक मैन्युफैक्चरिंग यूनिट्समा। अगतन्त्र अर्थात् टक्सिकोलोजीको प्र्याक्टिकल सर्न हो भने सर्वप्रथम पोस्टमार्टम पोस्टमार्टमको एक्जामिनेसन गर्नुपर्छ। इभिडेन्स इन द कोर्टको इभिडेन्सहरू फलो गर्नुपर्छ। डेमोन्स्ट्रेसन इन दी फोरेन्सिक एन्ड टक्सिकोलोजी म्युजियम, फोरेन्सिक र टक्सिकोलोजिकल म्युजियममा डेमोन्स्ट्रेसन हुन्छ। टक्सिक एन्ड एन्टिटक्सिक सब्सटान्सहरूको मेडियो लिगल स्पेसिमेन एन्ड चार्ट्सहरूको क्लिनिकल पोस्टिङ हुन्छ। लाइब्रेरी आवर्स फर कम्पाइलेसन, ओके। सर्वप्रथम म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा, र यदि मेरो यो काम हजुरहरूलाई राम्रो लागेको होला भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब साथसाथै सेयर गर्न नबिर्सनुहोला। धन्यवाद। सी यू इन नेक्स्ट भिडियो।